कुराहरूमा लगेर एकदमै यो कन्फ्लिक्ट भइरहेको कुरालाई पनि यसलाई हामी मिनिमाइज गरेर समाजमा अझ राष्ट्रलाई अगाडि कसरी बढाउने, अझ हामीले एकअर्कालाई रिलिजन्स टोलरेन्सको कुराहरू भयो, अनि हामी यो को पहाडी को के अरे मधेसी यस्ता कुराहरूलाई हामी छुट्याउँदै वास्तवमा एउटा सिङ्गो नेपाललाई फर्म गर्नलाई पनि एउटा कल्चरहरूको हाम्रो फ्युजन हुन एकदमै नेसेसरी छ। किनकि कल्चरहरू जब फ्युजन हुन्छ, एउटा हिमाली छोरीले तराईको छोरासँग उ गर्दाखेरिको कल्चरहरू एक कुराको एक्सपिरियन्स हुन्छ। हामीले वास्तवमै तराईमा हिमालमा के कुरा पाउँछ र पहाडमा के कुरा पाउँछ, तराईमा के कुरा पाउँछ, यस्ता कुराले गर्दा हामीले एकअर्कामा एउटा सिक्ने फलो पाउँछौँ र समाजलाई अझै अर्को गतितिर दिन सक्छौँ। त्यसैले गर्दा लभ म्यारिज एकदमै प्र्याक्टिकल र कुन एजमा गर्ने लभ म्यारिज चाहिँ यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। लभ म्यारिज भनेको अघि मैले भनेको कुराहरूलाई फाल्तु खेल्थ्यो, आज देख्यो, आज राम्रो मन परेको कुरालाई होइन कि लभ म्यारिजलाई लभकै रूपमा लगेर त्यो कन्डिसनमा बुझेर जिउँदाखेरि साँच्चै नै लभ म्यारिजले चाहिँ एउटा राम्रो समाजमा राम्रो आफ्नो पक्ष राख्न सक्छ भन्ने कुरालाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो स्पिकर नम्बर 4 र 7ले भन्नुभएको कुरालाई म रेस्पेक्ट गर्छु। अघि उहाँहरूले भन्नुभएको थियो इस्टर्न यो लभ म्यारिज भनेको चाहिँ हाम्रो इस्टर्न कन्ट्रीहरूमा चाहिँ त्यति प्र्याक्टिस हुँदैन, जस त्यति एप्लिकेबल छैन भन्नुभयो। तर जबसम्म हामी यो इस्टर्न कल्चर वेस्टर्न कल्चर भनेर बसिरहन्छ तबसम्म नेपालको डेभलपमेन्ट पनि अनि स्लो नै हुन्छ। नेपालले त्यति छिटो विकासको फड्को मार्न छिटो नगर्न सक्छ। र उहाँ स्पिकर नम्बर 5ले भन्नुभयो अनुसार लभ म्यारिजमा चाहिँ नि हाम्रो कतिको अहिले पनि त्यही कन्सेप्ट छ। लभ म्यारिज भन्ने बित्तिकै भागेर बिहे गर्नुपर्छ, इलपमेन्टै हुनुपर्छ भन्ने त्यस्तो छैन। हामीले चाहिँ नि अब आफ्नो लभ म्यारिज भन्ने बित्तिकै अट्र्याक्सन मात्र होइन, त्यहाँनिर हामीले धेरै टाइम स्पेन्ड गरिसकेको हुन्छ आफ्नो लाइफ पार्टनरसँग र उनीहरूको कमी कमजोरी थाहा भएको हुनाले यदि त्यो लाइफ पार्टनर राम्रो छ भने हाम्रो फ्यामिलीले पनि एक्सेप्ट गर्नुहुन्छ। कुनै पनि फ्यामिलीले आफ्नो छोराछोरीको नराम्रो कहिले पनि सोच्नु हुँदैन र त्यहाँनिर केही न केही राम्रो छ त्यो मान्छेमा भने प्यारेन्ट्सले पनि राम्रोसँग बुझिदिनुहुन्छ र त्यसमा भागेरै विवाह गर्नुपर्छ, सोसाइटीलाई थाहा नै नदिकन त्यसरी बिहे गर्नुपर्छ, फ्यामिलीको इज्जतै नराख्ने भन्ने कुरा हुँदैन। त्यसैले लभ म्यारिजलाई चाहिँ नि प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। I totally appreciate their thoughts, but development doesn't mean copying Eastern or Western culture. We can develop our nation in our own way, but before marriage, while they are in love, they feel like they are more comfortable with each other. But after marriage, with lots of responsibility, and they feel like they are ignored with each other. Their expectation becomes higher after marriage, like as they were in love. That's why, and then these days, lots of divorce cases are increasing because of love marriage. So I prefer arranged marriage again. चेस नम्बर 7ले भन्नुभयो जस्तै लभ म्यारिज भयो भने चाहिँ फर्स्टमा चाहिँ लभमा हुन्छ, बिहेपछि चाहिँ डिभोर्स हुने चान्स बढी हुन्छ भन्नुभयो। तर म चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ अरेन्ज म्यारिज भएकोहरूले नि 17-18 वर्षपछि आएर नि डिभोर्स गरेको केसेसहरू धेरै भएको छ। र यो लभ म्यारिज भयो भन्दैमा पछि गएर डिभोर्स हुन्छ भनिँदैन। झन् त्यस्तो मान्छेहरूले त पछि गएर बुझेको हुन्छ, उनीहरूले फ्यामिलीलाई नि बुझ्नु सक्छ। मैले लभ गरेको मान्छेको फ्यामिली चाहिँ यस्तो छ है, मैले त्योसँग यसरी एडजस्ट भएर बस्नुपर्छ भन्ने चाहिँ उनीहरूले बुझेको हुन्छ र बुझेर उनीहरूले एउटा राम्रो फ्यामिलीमा इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छन्। र यसले चाहिँ उनीहरूमा चाहिँ पर्सनली डेभलपमेन्ट हुनुको साथसाथै उनीहरूले आफ्नो फ्युचर जेनेरेसन आफ्नो बच्चाहरूलाई नि एउटा राम्रो नलेज दिन सक्छन्। र अघि म चाहिँ 8 नम्बरले भन्नुभएको जस्तै डोरी सिस्टमलाई नि लभ म्यारिजले चाहिँ रिमुभ गर्न अति नै मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि यसले चाहिँ लभ म्यारिज भयो भने चाहिँ हामीहरूले एउटा अन्डरस्ट्यान्डिङ नै क्रिएट गर्न सक्छौँ। हुन्छ नि आफ्नो लाइफ पार्टनर हामीले कस्तो चुज गर्न सक्छौँ भनेर हामीहरूको मेन्टालिटी डेभलप हुन्छ, हामीले मेच्युरिटी देखाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। सो लभ म्यारिज नै म प्रिफर गर्छु। सबै यहाँको सबै कन्टेस्टेन्टहरूको भ्युजको कदर राख्दै म फेरि लभ म्यारिजलाई नै प्रिफर गर्दै आफ्नो पोइन्ट्सहरू राख्न चाहन्छु। मेरो विचारमा चाहिँ अझै पनि लभ म्यारिज नै बढी प्रिफर्ड हुन्छ। अहिलेको जमानामा आएर कास्टको रिलिजनको कुरालाई लिएर झगडा हुने यताउति हुन्छ अझै पनि, तर सायद लभ म्यारिजले चाहिँ उनीहरूलाई कम्प्लिटली इराडिकेट गर्न एकदमै ठुलो रोल खेल्छ जस्तो लाग्छ मलाई चाहिँ। लभ भनेको दुईजना बिचको अन्डरस्ट्यान्डिङ हो। अनि अन्डरस्ट्यान्डिङ तब हुन्छ जब एकअर्काको बिहेभियरहरू बुझिन्छ हामीले। यसले गर्दा हामीले फर्दर जर्नीको लागि अझै हेल्प गर्छ। अन्डरस्ट्यान्डिङमै चल्ने हो सबै कुरा हाम्रो लाइफहरू भनेको। र
जब दुईजनाले अन्डरस्ट्यान्डिङमा आफ्नो लाइफको त्यो डिसिजन लिन्छ, लभ म्यारेज गर्ने डिसिजन लिन्छ, सायद उनीहरूले पछिसम्म पनि त्यो कुराबाट पछि हट्दैन जस्तो लाग्छ मलाई चाहिँ। I respect all of my friends' view, but the arranged marriage is one of the preferable and practical in our society. Just because of the arranged marriage, the girls is already, as well as, sorry sir, I don't know.